अहिले 78 सालमा छौँ हामी, त्यो रेवगाईले आयोजना गरेको राष्ट्रव्यापी वक्तृत्व कला प्रतियोगितामा म फर्स्ट भएको 48 सालमा। हेर्नुहोस् 30 वर्ष बितेछ, 30 वर्ष अघि यो अनुहार कस्तो थियो होला। हेर्नुहोस् त, अझ मैले कपाल सपाल मेरो विशेष कारणवश खौरेको हुनाले, अनि त्यो वक्तृत्व कला प्रतियोगिता रेवगाईले आयोजना गरेको थियो। फर्स्ट पुरस्कार चाहिँ नेपाल फर्स्ट हुने चाहिँ फ्रान्स जाने थियो कि, अनि 5 राउन्ड फर्स्ट हुनु पर्थ्यो, त्यो 5 राउन्डैमै फर्स्ट भएँ कि, अनि नेसनल फर्स्ट हुनेलाई पेरिस जाने थियो। अनि मैले नराटी भन्यो भने एयरपोर्ट कता पर्छ मलाई थाहा थिएन, तर मैले जिन्दगी एकैचोटि बोइङ चढेर म युरोप गएको कि। अघि शम्भु सरले सुनाउँदै गर्नुहुँदाखेरि मलाई बुढो त्यो कुराले पनि म बुढो रोमाञ्चित भएको। ती दिनहरूमा चाहिँ प्रत्यक्ष उद्घोषण अप्रत्यक्ष उद्घोषण भन्थ्यौँ हामी, भाषणको कुरा गर्थ्यौँ, भाषण कसरी गर्ने भन्ने कुरा हुन्थ्यो। अहिले मल्टिमिडियाको युग छ, अहिले युगमा चाहिँ परिवर्तन आइसक्यो कि, अहिले रेडियोमा बोलेको कुरा पनि तपाईँ रेडियोमा बोल्छन् बोल्न त मान्छे, तर रेडियोमा बोल्दा बोल्दै पनि यतापट्टि फेसबुकबाट लाइभ भइरहेको हुन्छ नि त, होइन? अहिले चाहिँ अब त्यो प्रत्यक्ष र अप्रत्यक्ष भन्ने कुराको त्यो डिमार्केसन एक प्रकारको हटिसकेको छ। अब म त एकदमै 50 काटेको मान्छे, कपाल खुइलेको यस्तो देखे पनि होइन, मलाई केही छैन, तर मेरो ठाउँमा अर्को 20 वर्षको भाइ भएको भए अहिले 3 उल्टा सुल्टा दारी काटेर टोपी सोपी लगाएर चिटिक्क गरेर आइसक्थ्यो। त्यस कारणले अहिले प्रत्यक्ष र अप्रत्यक्ष भन्ने कुरा बिस्तारै हटिसक्यो क्या। अब अहिले तपाईँसँग फुल आत्मविश्वास जगाउनुहोस्, आत्मविश्वास जगाउनुहोस्, तपाईँले आफ्नो बोल्ने कुराको कन्टेन्टमा जानुहोस् र लिसनरलाई त्यो श्रोतालाई आकर्षित गर्नुहोस्। त्यो केही टिप्सहरूको बारेमा हामी छलफल गरौँला, म भन्दा तपाईँहरू जानकार हुनुहुन्छ। सिद्धान्त पढ्नु एउटा कुरा, युट्युबमा खोजे जे पनि भेटिन्छ, गुगल काकाले त झन् सबै चिज दिनुहुन्छ, सब चिज पाइन्छ, तर जीवनको अनुभव पाइन्न। त्यो अनुभव हर मान्छेको हर अनुभव हो। हेर्नुहोस्, त्यो वक्ता हुने भनेको ज्ञान धेरै भएर धेरै कुरा जानेर पनि वक्ता हुँदैन, थोरै जान्ने मान्छेले मान्छेलाई राम्रोसँग कन्भिन्स गरिदिन्छ, धेरै जान्ने मान्छेले चाहिँ मान्छेलाई कन्भिन्स गर्न नसक्ने हुन्छ। कोही लेख्न राम्रो सक्ने हुन्छ, बोल्न नसक्ने हुन्छ, कोही बोल्न नसक्ने हुन्छ, त्यो लेख्न नसक्ने हुन्छ, त्यो आम प्रवृत्ति हो। तर तपाईँ रेडियोमा बोल्ने कुरा त रेडिमेड स्क्रिप्ट होला, स्क्रिप्ट लेख्ने कुरा अर्कै होला, स्क्रिप्ट लेख्ने कुरालाई त्यो स्क्रिप्ट राइटिङको अलग्गै पाटो होला, त्यो सिक्ने अलग कुरा होला, अहिले शम्भु सरले भन्नुभएको भाषाको कुरा अलग होला, प्रस्तुतिको कुरा अलग होला, दुनियाँ अलग होला। तर खासै के छ भने तपाईँ रेडियोमा बोल्न जाँदाखेरि भन्दा पब्लिकमा बोल्न जाने कुरा जटिल कुरा हो। रेडियोमा बोल्दा मासमा धेरैमा पुग्छ, प्रतिक्रिया पनि आउँछ, तर प्रतिक्रिया ढिलो आउन सक्छ। अहिले त झन् सामाजिक सञ्जालहरूमा सेयर गर्दा तत्काल प्रतिक्रिया आउन सक्छ, तपाईँले सच्याउन सक्नुहुन्छ, तर त्यो अलग कुरा हो। तर जब तपाईँ मासमा बोल्न जानुहुन्छ त्यतिखेर चाहिँ तपाईँलाई बोल्ने कुरा एउटा जटिल कुरा हो। म त दावाका साथ भन्छु, बोल्न नजान्ने कोही हुँदैन, अलिकति अभ्यास गर्यो भने ढुङ्गाले नि बोल्छ जस्तो लाग्छ मलाई। बोल्न नजान्नुको बोल्न नसक्नु राम्रो वक्ता नहुनुको कारण के हो भने एउटै मात्र कारण छ, त्यो कारण चाहिँ के हो भने बोल्ने कुरा नथाहा पाएर, तपाईँलाई के बोल्ने भन्ने कुरा थाहा नभएर तपाईँलाई बोल्न जटिल भएको। तपाईँ स्कुलमा जानुभयो, तपाईँको छोराछोरी छन् भने पनि, भाइ बहिना छन् भने पनि, नाति नातिना छन् भने पनि, तपाईँ एउटा स्कुलमा जानुभयो, स्कुलमा गएपछि अभिभावक दिवस छ, तपाईँलाई स्वाट्ट बोलायो, हाम्रा अभिभावक फलाना, हाम्रो अभिभावक नवराज लम्सालाई आज शुभकामना मन्तव्य दिन मञ्चमा बोलाउँछु भनेपछि मञ्च जाने बेला त्यो उद्घोषकले भनेपछि मन ढक्क, मनमा आपत्ति, लो अब म के बोलौँ के बोलौँ, तपाईँको नसाबाट एकदमै रगत तातेर तपाईँलाई चिन्ता बढ्छ नि। त्यो तपाईँलाई बोल्न पर्यो भनेर होइन, के बोलौँ भनेर होइन, तपाईँले नजानेर पनि होइन, तर तपाईँले बोल्ने कुराको सूत्र बनाउन नजानेर क्या। तपाईँ त्यहाँ गएर के बोल्ने भन्ने कुरो तपाईँलाई शिक्षाको अथाह थाहा छ, तपाईँलाई बोल्ने कुरो थाहा नभएर बोल्न जटिल भएको। तपाईँले पहिला के सोच्नु पर्यो, त्यो विद्यालयमा तपाईँ पुग्नु भएको छ भने त्यो विद्यालयमा चाहिँ के अरे कुन तहको विद्यालय हो, प्राथमिक तह हो कि माध्यमिक तह हो कि उच्च माध्यमिक तह हो कि क्याम्पस हो कि विश्वविद्यालय हो कि, तपाईँले के थाहा पाउनु पर्यो भने तपाईँ ठक्क मञ्चमा पुगेपछि तपाईँ कुन तहको मान्छेको अगाडि बोल्दै हुनुहुन्छ। पहिला तपाईँको त्यो दर्शक को हो भने थाहा पाउनु पर्यो, त्यो दर्शक थाहा पाउने बित्तिकै तपाईँको आधा के बोल्ने भन्ने थाहा हुन्छ। तपाईँ 5 कक्षासम्म मात्रै पढाइ हुने विद्यालयमा जानुभएको छ अनि तपाईँको मसिना भाइ बहिनीहरू अगाडि छन्, तिनका केही बाबाआमाहरू छेउछाउमा छन्, शिक्षक शिक्षिकाहरू छन्, तपाईँ जानुभएको छ, तपाईँले गएर अब शिक्षाको साह्रै ठुलो महत्त्व छ,
शिक्षा को महत्व एकदम ठूलो छ, पढेसी मान्छे ठूलो भइन्छ। वहाँ एपीजे अब्दुल कलाम ले यसो भन्नु भएको थियो, अब्राहम लिंकन ले चिट्ठी लेखेर यसो भन्नु भएको थियो। अनि शिक्षा को यो वर्ष को के रे बजेट को 20% चाहिँ शिक्षामा छुट्याएको छ, 4% चाहिँ विद्या 6% विद्यार्थी स्कुल जाने उमेरका केटाकेटी स्कुलै जाँदैनन्, त्यो ड्रप आउट चाहिँ 4% चाहिँ स्कुल गाडी छोड्छन्। तपाईँले यो भयङ्कर जान्नु भएको छ, तपाईँ शिक्षाविद हुनुहुन्छ, कल्पना गर्नुहोस् त्यो मसिना भुराको अगाडि तपाईँले यो भाषण दिन थाल्नुभयो भने तपाईँको बुद्धताको काम लाग्छ लाग्दैन? त्यो त भाइ बहिनीलाई ढुङ्गाले हिर्का जस्तो हुन्छ। अनि जब तपाईँ युनिभर्सिटीमा जानुहुन्छ नि, युनिभर्सिटीमा गएर त्यो 4-5 कक्षा भाइ बहिनी गाठामा गएर, मेरो प्यारा प्यारा भाइ बहिनीहरू आउनुहोस् हेर्नुहोस् पढाइको ठुलो महत्त्व छ, हामीले पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ भन्नुभयो भने विद्यार्थी बोलाउँछन्। तपाईँले त्यहाँ भन्नुपर्छ, तपाईँ उच्च शिक्षा पढ्दै गरेको विद्यार्थी, तपाईँलाई हेक्का छ कि छैन यो मुलुकको 20% बजेट चाहिँ शिक्षामा खर्च गरेको छ, खै शिक्षाको उत्पादन, तपाईँ त्यो भन्नुपर्ने हुनसक्छ। त्यस कारणले जहिले पनि हामीलाई बोल्ने के हो भन्ने कुरो थाहा नभएको हुनाले बोल्नलाई समस्या पर्या हो। अर्को कुरो म शिक्षासँगै जोडौँ, अनि त्यसपछि तपाईँ जानुहुन्छ कुनै स्कुलमा, तपाईँलाई त्यो स्कुल कहिले स्थापना भयो थाहा छ कि छैन, त्यो स्कुल कति वर्षदेखि पढाइ सुरु भयो थाहा छ कि छैन, कति कक्षासम्म पढाइ हुन्छ थाहा छ कि छैन, टेन्टेटिभ कति विद्यार्थी होला नि थाहा छ कि छैन, कतिजना शिक्षक होला नि थाहा छ कि छैन, त्यसको अतिरिक्त क्रियाकलाप कस्तो हुन्छ थाहा छ कि छैन, अनि त्यहाँका विद्यार्थीहरू अरू स्कुलहरूमा अतिरिक्त क्रियाकलापमा सहभागी हुन जाने मेडल जित्ने गरेका छ कि छैन, क्यान्टिन सफा छ कि छैन, टोयलेट सफा छ कि छैन, अगाडि ओपन स्पेस सही छैन, 2-4 रुख छ कि छैन, तपाईँको यो 8-10 इन्फर्मेसन तपाईँलाई भयो भने तपाईँलाई बोल्न जाने डर लाग्दैन। तपाईँले गएर के भन्नुहुन्छ थाहा छ, यो विद्यालयमा आज उपस्थित हुन पाउँदा मलाई बडा खुसी लागेको छ, मलाई थाहा छ विद्यालय स्थापना भएको आज 20 भइसक्यो, तर यसले महत्वाकांक्षा पालेर छिट्टै यसी दिन विद्यार्थी जन्मौँ प्लस टू जन्मौँ भनेको छैन, 5 स्थिर छ, तर अतिरिक्त क्रियाकलाप एकदम राम्रो छ, अस्ति मात्रै पनि कुन स्कुलमा गएर पुरस्कार जितेर ल्याएको थियो, तपाईँ एकदम राम्रो छ, शैक्षिक वातावरण राम्रो छ, हेर्नुहोस् त अगाडि रुख रोपेको, टोयलेट पनि सफा सुग्घर छ, क्यान्टिन राम्रो छ, विद्यार्थीहरू एकदमै ड्रेसमा चट्ट स्कुलले पोसाकमा छन्, यस्तो राम्रो छ, शिक्षकहरू यस्ता राम्रा छन्, यहाँका शिक्षक यस्तो राम्रो पढाउँछन्, यस्तो पढ्छन्। त्यो कुरा भन्न जान्नु भयो भने तपाईँलाई भाषण गर्न गाह्रो हुन्छ, हुँदैन, तर तपाईँ स्वाट स्कुलमा पुग्नु भएको छ, बोल्न बोलाएको छ, भयङ्कर विद्वताको कुरा गरौँ, मसिनो भुरा छ, स्कुलको कुरा गरौँ, तपाईँलाई इन्फर्मेसनै छैन, त्यस कारणले बोल्न नजाने होइन कि, सबै मान्छे वक्ता हो, तर कुन ठाउँमा कुन मान्छे भाटामा के चाहिँ बोल्ने भन्ने कुराको चाहिँ समस्या हो। त्यस कारणले यो तपाईँलाई थाहा भएको कुरा मैले सम्झाएँ। अब म तपाईँलाई अघि शम्भु सरले भन्नुभएको छ केही अनुभवको कुरा गर्न भन्नुभएको छ, मेरो धरामा काव्य निस्क्यो 72 धरा निस्केपछि धादिङमा मसिना भाइहरू भने कलेज पढ्ने भाइहरू यताउता भाइहरूले के भन्यो भने इपिक इप भनेर महाकाव्य साँझ भनेर हामी एउटा कार्यक्रम गर्छौँ, तिहारको टिकाको दिन बेलुका गर्छौँ दाई, दिनभरि टिका लाउने, सेलरोटी खाने, रमाइलो गर्ने, देउसी भैलो खेल्ने, औली नै खेल्ने, त्यो दिन चाहिँ धादिङ बेसीको सदरमुकामको बिच बजारमा ठुलो कन्सर्ट गर्ने, अनि हाम्रा यहाँ केही गायक गायिकाहरू छन् तिनले गीत पनि गाउँछन्, हाम्रा केही डान्सरहरू छन् तिनले नाच्छन् पनि, अनि अभिभावकहरूलाई नि माइकिङ गरेर सबलाई बोलाउँछौँ, अनि तिहारमा माइती आएका चेलीबेटीहरूलाई आऊ तिम्रो माइती गाउँको दाई नवरात दाईलाई बोलाएको छु भनेर हामी सबलाई बोलाउँछौँ, अनि बिच बजार ओपन कन्सर्ट गर्ने, धराको होम टाउन विमोचन पनि गर्ने, त्यहाँ चट्ट विमोचन गर्ने, त्यहाँका सब अफिसका हाकिमहरूलाई नि बोलाउने, भव्य कार्यक्रम गर्ने, तपाईँले टाइम दिनु पऱ्यो दाई भने, अनि मैले हुन्छ भने, अनि काठमाडौँबाट मेरो एकजना साथी हुनुहुन्थ्यो जाने हो भनेको, ए तिमीसँग घुम्ने भए जान्छु भनिदिनु भयो, म यस्तो भाग्यमानी छु कि कहिलेकै मसँग हिँड्ने भने पनि साथीहरू मानिदिनुहुन्छ क्या, अनि त्यसपछि चाहिँ एउटा साथीले तिहारमा टिका लगाएको त्यो मालै सहित, अनि त्यो साथीको जेठान चाहिँ आफ्नो बहिनीको हातको टिका लाउन त्यहाँ घरमा आउनुभयो, जेठानलाई ल हिँड्नु जाउँ भनेपछि दुवैजना आउनुभयो, अर्को दुईजना भाइ म कहाँ डोटीको भाइ यहाँ काठमाडौँमा बसेको, अनि त्यो के एक्लै बस्छस् यार तिहारको दिन, भाउजूल पकाएर सेल खाना आइज भनेर घरमा बोलाएको थिएँ, 4 भयो, म समेत 5 भयो, हिँडेको गएको, जाँदाखेरि मैले के सोचेर गएको थिएँ भने आज धरा महाकाव्य किन लेखेँ भनेर सब भन्छु, धरा महाकाव्यको कथा सब सुनाउँछु, त्यसपछि धराका श्लोक चाहिँ एकै देश अनेक जात थरमा राई र लिम्बू मो साँच्चै धीर धीमा लवीर बलियो कोचे र मेचे मो भनेर सुनाउँछु, त्यहाँभित्र धादिङ भन्ने एउटा च्याप्टर छ, त्यसमा चाहिँ गौरी शङ्करको सदा शिर उचा आँखु बगेको तल, माथि गौरी शङ्कर हिमाल छ, तल चाहिँ आँखु छ, यो सब सुनाएर आज चाहिँ नवरा लम्साल भनेको भयङ्कर विद्वान
धादिङ पुरै अक्षर अक्षर खाएको माटो सब चिनेको यो खतरादायी हो भन्ने पारेर आउँछु भनेर सेलरोटी खाएर घरबाट म चाहिँ धादिङ गएँ। मैले नढाटिकन भनेको होइन, धादिङ पुगेपछि त हेर्नुहोस् त्यो राजनीतिक दलले आयोजन गरेको आमसभाभन्दा धेरै मान्छे, बिचबजारमा टन्न मान्छे, साउन्ड बक्स ठुला राखेका अनि धराकत्रो ठुलो पिक्चर बनाएर राखेको, त्यहाँको सिडे साहब डिएसपी साहबहरू सब मान्छेहरूलाई बोलाएका अनि सब मान्छे अधिकांश चाहिँ तन्नेरी, त्यो 11-12 पढ्दै गरेका धेरै जस्तो सबै स्कुल प्लस टूका सब भाइ बहिनी भइरहेका, त्यहाँ गएर मैले आदर्शको भाषण गरेँ भने कोही मलाई सुन्नेवाला छैन। एकछिनपछि एउटाले गीत गाउँदैछ, एकछिनपछि एउटाले डान्स प्रस्तुत गर्दैछ, रमाउँदैछ, उनीहरू नाच्दैछन् अनि किताब चट्ट विमोचन गऱ्यौँ। अब नवरात दाईलाई आफ्नो केही भनाइराख्न बोलाउँछु भनेपछि मेरो पालो। अब कल्पना गर्नुहोस् मैले जाउन्जेल जे सोचेर गएको थिएँ, अब त्यो मास तिहारको दिन त्यो रमाइलो त्यो भाइ बहिनी त्यो भिड, त्यहाँ गएर मैले देशभक्तिको कुरा राष्ट्रियताको कुरा देश भनेको यस्तो हो देशलाई माया गर्नुपर्छ भाइ बहिनीहरू बुझाऊ भनेर त्यहाँ पढाएर कोही मसँग पढ्नेवाला छैन। अब तपाईँ कसरी बोल्ने भन्नु न, त्यहाँ त 5,000 भन्दा बढी मान्छे छन्, कल्पना गर्दा नै आश्चर्य लाग्ने होइन, तिहारको खुसियाली छ अनि गाउँ फर्केकाहरू पनि छन् सदरमुकाम, अनि त्यसपछि मलाई त भाषण गर्नु छ नि। यसो हेरेँ मञ्चमा गएँ, अहिले त मलाई सामान्य टिप्सहरू पनि सेयर गरौँला, मञ्चमा गएँ, मञ्चमा गएपछि मैले टक्क उभिएँ अनि राति बत्ती बालेको छ अँधारमा, ऊ परसम्म मान्छे छन् सदरमुकाममा मञ्चमा बत्ती बालेको छ, यस्तो हेरेको आँखाले देखुन्जेल मान्छे टाउकै टाउका अँध्यारो। त्यसपछि मैले कसैलाई सम्बोधन पनि गरिनँ, मञ्चमा गएपछि यो छेउबाट यो छेउसम्म फरक्क फर्केर प्रेमपूर्वक हेरेँ अनि मैले यस्तो हात उठाएँ, भाइहरू हो दाई भनेर कराएँ, त्यो कराउन्जेल एक मिनटमा टक्क चुप लगाएर बसेँ। त्यसपछि मैले भने दिलको कुरा नगर दिलमाया, धेरै भयो सिसा चाहिँ फुटेको, आगो पानी सँगसँगै बस्दैनन्, जाति भयो तिमीसँग छुट्या भने, गर्र ताली बजाए, भाइहरू तिमीहरूको मोबाइलमा यो गीत छ भनेर सोधेँ मैले। भनेपछि त्यति भिडमा कोही न कोहीसँग त हुन्छ नि त, पाँचजनासँग त होला नि त, पाँचजनाले छ भने पनि भिडमा त ठुलै साउन्ड सुनिन्छ, धेरै धेरै धन्यवाद भने। त्यसपछि मैले के अरे काँडा राखी मनभरि, बाहिर फुल छर्न जानिन मैले माया गर्न जानिन, उदित नारायण झालेको आएको गीत छ भने छ गरे, झर्ना भई झर्दै आऊ भन्ने गीत छ चलचित्र आशीर्वादको छ, अर्जुनको हाम्रो माया ओइली जाने दुई दिने फुल होइन छ छ, यी गीत चाहिँ सबभन्दा कम मान्छेसँग रहेछ, तिमीहरूसँग धेरैसँग भएको गीत अर्को पनि छ भनौँ भने, सायद मायामा फसेँ कि म स्वरूपले गएको गीत छ छ भने। त्यसो भए पहिलो प्रेमको पहिलो कम्पन एकअर्काको लज्जा मिठो, लजाउँदै सम्हालेको बेहोसीको मज्जा मिठो, पहिलो प्रेमको पहिलो आकाश, उड पन्छी उड सर, चलचित्र फर्स्ट लभको यो गीत छ छ भने, मैले 8-10 आफूले लेखेका गीत खर भनिसकेपछि, भाइ बहिनीहरू तिमीहरूलाई एउटा कुरा भनौँ, ठिक ठाउँमा ठिक व्यापार गर्नुपर्छ भन्ने कुरो कविले पनि सिक्न जरुरी छ भन्ने कुरा मबाट सिकुन् मान्छेले, तिमीहरूलाई जो जो गीत भने नि यो सबै गीतको गीतकार मै हो, तिमीहरूले को नवरात दाई भन्ने चिन्ता छ तिमीहरूलाई भने, यही अहिले भनेका सबै गीत लेख्ने गीतकार चाहिँ मै हो बुझ्यौ भनेपछि त बबाल ताली बजाइहाले होइन, जहिले पनि ठुला मान्छे नामा ताली बजाउनु चलन हुन्छ, आज चाहिँ तिमीहरूको ताली लिएर तिमीहरू यस्तो राम्रा राम्रा गीत मोबाइलमा राख्ने मेरा प्यारा भाइहरू, तिमीहरूको सम्मानमा एउटा ताली बजाउँछु भनेर ताली बजाउनलाई उनीहरूकै सम्मानमा ए ताली बजाएर हाउ गरे। अहिले भने भाइहरू बडो उत्साह भयो, यतिका गीतहरू सुन्यौँ, यतिका गीतहरू सुनायौँ, तिमीहरू खुसी भयो, तिमीहरूभन्दा धेरै म खुसी भएँ, मलाई माफ गर्नुहोला बा आमा, तपाईँहरूलाई मैले सम्बोधन गरिराखेन, मैले भाइ बहिनीहरूलाई सम्बोधन गरेँ अनि भाइ बहिनीहरू तिमीहरूले दाई भनेर यति कुरा भनेपछि एकछिन एउटा कुरा गर्छु ध्यानपूर्वक सुन ल भने, हुन्छ भने त्यसो भए ताली बजाऊ भने ताली बजाए, यो ताली बजाए त समर्थन हो, यो मेरो संविधान हो, संविधान बनाएपछि उल्लङ्घन गर्न मिल्दैन, तिमीले एकछिन ध्यानपूर्वक सुन है त भने, हस् दाइ भने, बास उनीहरूलाई एउटा मुडमा सेफमा ल्याइसकेपछि मैले धरा कुरा गरेँ, भाइहरू धरा मैले यस कारणले लेखेँ, हो यो देश बहुलताले भरिएको देश, जात जाति धर्म सम्प्रदाय संस्कृति भूगोल फरक फरक यो सारा चिज हामीसँग छ, यो सारा चिज भएको हुनाले यो देश देश हो, यो देश थाहा पाउनुपर्छ भनेर आधा घन्टा जति मैले नन स्टप त्यो धरा र देशभक्तिको सन्दर्भमा मजाले भाषण गरेँ, उनीहरूले प्रेमपूर्वक सुने, अन्तिममा फेरि मेरा केही कविता सुनाए र म बाहिर निस्केँ। मैले यो मेरो कथा किन सुनाइरहेको भने, मैले सुनाउनुको अर्थ चाहिँ मासलाई कहिलेकाहीँ आफू अनुकूल बनाएर फलाम पनि तताएर तातेपछि घनले हिर्काउने हो क्या, त्यो मास पनि साइज लिएपछि मात्रै बोल्ने हुन्छ, त्यहाँ त्यो हुन चाहिँ जरुरी छ र त्यो कुरा थाहा पाउनु जरुरी छ। यो दुईवटा कुरा मात्रै मैले अलिक भने, अरू मेरा जीवनका यथेष्ट अनुभवहरू छन्, कहाँ जाँदा
कुन मञ्च उद्घोषण गर्दा कहाँ भाषण गर्दा कस्तो खतराहरू आइलाग्यो त्यो खतरालाई मैले कसरी झेलेँ त्यो कुरा म समय रह्यो भने पछि भन्छु। तर अहिले चाहिँ मैले तपाईँहरू साथीहरू भेटेको बेला दुई तिनवटा कुरा भन्छु। तपाईँहरू प्रत्यक्ष उद्घोषण र अप्रत्यक्ष उद्घोषणको अहिले मर्ज भइसक्यो भनेर भने तर मञ्चमा गएर उद्घोषण गर्ने कुरा र रेडियो वा टेलिभिजनमा वा अहिले युट्युबहरूमा वा तपाईँको सोसल साइटहरूमा तपाईँले बोल्ने कुरामा फरक छ। त्यो तपाईँले बोल्ने कुरा सोसल साइटहरूमा बोल्नु होला, रेडियोमा बोल्नु होला, टेलिभिजनमा बोल्नु होला, मूलत रेडियो र टेलिभिजनमा बोल्ने कुरा चाहिँ तपाईँको वा मेरो बसमा रहन्न। त्यो कन्टेन्ट के बोल्ने भन्ने कुराको मेरो बसमा रहन्न, परिस्थितिको बसमा रहन्छ। अनि त्यो कति मिनट बोल्ने भन्ने कुरो समयको बसमा रहन्छ। श्रोता दर्शक कति हुन्छन् भन्ने कुरो फिक्स हुँदैन, जति पनि हुन सक्छन्। प्रतिक्रिया आउँछ तत्काल आउँदैन, त्यो चाहिँ त्यो बोल्ने कुरामा सानो मिस्टेक भयो भने धेरै ठुलो लफडा हुन्छ। तपाईँलाई थाहा छ केही समय अघि डाक्टर बाबुराम भट्टराईसँग रेडियो नेपालको मैले एउटा इन्टरभ्यू गर्दाखेरि बाबुराम भट्टराईले तत्काल नै प्रधानमन्त्रीलाई भस्मासुर भनिदिनु हो, सञ्चार मन्त्रालयबाट मन्त्रालय स्तर मन्त्री स्तरीय 70 वर्षको रेडियो नेपालको इतिहासमा रेडियो नेपालमा कुनै स्पष्टीकरण सोध्यो भने रेडियोको फर्स्टम्यानलाई सोधिन्थ्यो र त्यो फर्स्टम्यानले अनि हामीलाई सोधेर हामीले बुझाएको जवाफ बुझाउने चलन हुन्थ्यो। म यस्तो भाग्यमानी कर्मचारी हो कि 70 वर्ष इतिहासमा मन्त्रालयमा मन्त्री स्तरीय निर्णय गरेर सिधै मलाई स्पष्टीकरण सोधिया थियो, मैले जवाफ दिएँ आफ्नो ठाउँमा। बोल्नु भयो बाबुराम भट्टराईले तत्कालीन प्रधानमन्त्रीलाई भस्मासुर भनिदिनु भयो, तर झन्डै जागिर जाने गरी तनाव चाहिँ क्वारेन्टाइन बनाएर रेडियोमै बसेको छ, भैँमा सिमेन्टमा सुत्या छ, 5 बजी राति 11 बजीसम्म पुरै रेडियो चलाएको छ, 7 जना मान्छेले पुरा न्युज रुम चलाएको छ। तर त्यो लफडाले मन्त्रालय स्पष्टीकरण बुझाएर त्यो लफडाको कथा अर्कै छ, अहिले भन्नुहुन्न, फेरि भोलि अर्को स्पष्टीकरण आउला होइन। त्यस कारणले त्यो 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 चाहिँ किनभने रेडियोमा टेलिभिजनमा बोल्ने कुरा आफ्नो बसमा रहन्न, तर मञ्चमा बोल्ने कुरा चाहिँ तपाईँ फ्री हुनुहुन्छ, तपाईँले आफ्नो कुरा बोल्न पाउनुहुन्छ, आफ्नो कुरा भन्न पाउनुहुन्छ, आफ्नो कुरा गर्न पाउनुहुन्छ र आफ्नो श्रोता अनुसार गर्न पाउनुहुन्छ। त्यसै म जहिले पनि मञ्चहरूमा जाँदा मसिना भाइ बहिनीहरू देखेँ भने एउटै कुरा सधैँ के दोहोऱ्याउँछु भने नि भाइ बहिनीहरूलाई के भन्छु भने भाइ बहिनीहरू मञ्चमा टक्क जाऊ, उद्घोषकले जब बोलाउँछ तिमी टक्क उठेर जाऊ। उठेर जाँदाखेरि मान्छेले के हेर्छन् भने नि तपाईँको बोल्ने कुराको प्रभाव, तपाईँले कति राम्रो बोल्नुहुन्छ, तपाईँ कति राम्रो वक्ता हो, तपाईँको डेलिभरी त्यो पावर कस्तो छ, शब्द भण्डार कस्तो छ भन्ने कुरो थाहा पाउने कुरा पनि त्यो तपाईँले नबोल्दै पनि त्यो अन्डरस्टुड हुन्छ। कूटनीतिको भाषामा को कता बस्यो, खुट्टा खप्ट्याएर बस्यो कि, अनि त्यो शरीरको पोस्चर कता फर्कायो भन्ने कुनै अर्थ हुन्छ भने जस्तो मञ्चमा 2 जना मान्छे भिभिआइपी बसेका छन् ल मानिलिनुहोस् राष्ट्रपति र प्रधानमन्त्री मञ्चसँगै बसेका छन् भने त्यो शरीरको बसाइ यसो राष्ट्रपतिपट्टि प्रधानमन्त्रीपट्टि ढल्केर बसेका छ कि यसो यतापट्टि छाया पारेर यसो ढल्केर बसेको छ भन्ने कुरा नै अर्थ हुन्छ। राजदूतलाई भेट्दाखेरि अरू कूटनीतिक नियोगका मान्छेहरू बस्दा नि बस्ने शरीरको पोजिसनको नि अर्थ हुन्छ भने जस्तो हामी वक्ताहरूको चाहिँ के हुन्छ भने तपाईँ एउटा कुर्सीमा बसिरहनु भएको छ, म अहिले बसेँ जस्तो, तपाईँलाई उद्घोषकले बोलाउँछ डक्ट के भनेर बोलाउँछ भने अब यसपछि आफ्नो मन्तव्य शुभकामना अथवा आफ्नो केही राख्नलाई म नवराज लम्सालाई बोलाउँछु भनेर होइन, मलाई चाहिँ कृष्ण दाहालले बोलाउनु भयो मानिलिनुहोस्। त्यो मञ्चमा ठक्क बोलाउने बित्तिकै म बसिरहेको हुन्छु नि कुर्सीमा होइन, अब आम दर्शकले त म कुर्सीमा बसिरहेको मान्छे ऊ उद्घोषकले बोलाएर म बोल्न जाने बेलामा आम दर्शकको आँखा त मतिर हुन्छ क्या, म बसिरहेको ठाउँबाट उठ्छु कसरी, म एकदम बोलाएपछि आत्तेर हुत्त उठिहाल्छु कि, म गम्भीर भएर बिस्तारै उठ्छु कि, म उठेपछि म हिँड्दा कसरी हिँड्छु, नर्मल एउटा मान्छे साधारण मान्छे हिँडे जस्तो नर्मल हिँडेर जान्छु कि, म डरले आत्तेर हतत दौडेर जान्छु कि, म यता जाऊँ कि यता जाऊँ ढल्केर आत्तिन्छु कि, म उठ्छु कसरी, म हिँड्छु कसरी, म पोडियमको अगाडि पुगेर उभिन्छु कसरी, ती सब कुरा मेरा मान्छे दर्शकले मलाई प्रेमपूर्वक हेरिरहन्छ। त्यो मेरो प्रेजेन्स र त्यो मेरो जाने कुरा हेर्दा हेर्दै उनीहरूको मनमा एउटा मलाई हेर्ने एउटा दृष्टिकोण तयार भइसक्छ। जब म मञ्चमा पुग्छु नि म भने हामी जो सबै हामी पुग्छौँ नि, हामी पुगेपछि के हुन्छ भने मञ्चमा पुगेपछि सास भरेर आउँछ ढक्क, मलाई पनि आउँछ, त्यो स्वाभाविक हो, तपाईँलाई आयो भनेर आश्चर्य नमान्नुहोस्, सास भरिन्छ, जिउ पनि कस्तो कस्तो भारस्तो हुन्छ, मान्छे हेर्दा नि कस्तो, त्यो तपाईँहरू सबैको मनमा छ त्यो कुरो, त्यो सबै कुरा हुन्छ। त्यहाँ जानुस् 2 खुट्टा मचक्क टेक्नुहोस्, भित्र भरिएको सास त टुवै हुन्छ नि होइन, भित्रको खुसबुस भित्र भरिएको त्यो कहिलो मैलो सास फालिदिनुहोस्, 1 सेकेन्डमा सकिन्छ, शरीर हल्का बनाउनुहोस्, 2 खुट्टा मचक्क टेक्नुहोस्, आई कन्ट्याक्ट गर्नुहोस्, फर्स्ट लुक नै तपाईँको दर्शकलाई लागोस् कि यो नवराज लम्साल भन्ने पात्र
मञ्चमा जाने बित्तिकै यसले त मलाई पो हेर्यो भन्ने पार्नुहोस् होइन, ठक्क यो छेउबाट सट्ट आई कन्ट्याक्ट गर्नुहोस्, सट्ट मान्छेलाई हेर्नुहोस् एक मिनट तिस सेकेन्ड नबोलेर केही फरक पर्दैन। अनि त्यो माइक फू गर्ने ढकढक हिर्काउने नगर्नुहोस्, त्यो टेक्निकल्ली माइकमा सानो झिल्ली हुन्छ, तपाईँले ढुवाक हान्दाखेरि त्यो झिल्ली फुटेर माइकै बिग्रिन पनि सक्छ, टेक्निकल्ली पनि नराम्रो हुन्छ। अर्को कुरो के हुन्छ भने तपाईँले त्यो फू गर्दाखेरि कानमा दर्शक दिएर कान कस्तो नराम्रो हुन्छ, हेलो गरे राम्रो हुन्न, गर्नुभयो भने थाहा हुन्छ नि तपाईँलाई, गरे थाहा हुन्छ नमस्ते भन्नुहोस् नभए पहिला। साउन्ड गयो भने नमस्ते भनेको राम्रै भयो, साउन्ड गएन भने माइक बिग्रिएर त भन्ने पनि भयो, तपाईँ ठक्क ठक्क हान्नु परेन नि, टक्क मञ्चमा गएर बोल्न सुरु गर्नु अघि नमस्ते भन्नुभयो भने त माइक ठिक रहेछ भन्ने हो, तपाईँलाई माइक ठिक छ भने कन्फिडेन्स छ भने त्यो पनि परेन। छोटो सम्बोधन गर्नुहोस्, मान्छेहरू के गर्छन् थाहा छ, मञ्चमा पुगेपछि अनि कसै कसैले चाहिँ त्यो कार्यक्रमको बारेमा पानामा लेखेर लान्छन् अनि हेरेर आज यस विद्यालयको वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रममा उपस्थित हुनु पाएर मलाई खुसी लागेको छ, अनि यो चाहिँ पुरस्कार वितरण तथा यस्तो कार्यक्रम हो, यसका प्रमुख अतिथि फलाना, त्यो विद्यालयको नाम र कार्यक्रम नाम कोही लामो हुन्छ नि, त्यो लामो नाम भएपछि मान्छेले बिर्सिन्छ भनेर लेखेर लान्छन्, लेखेर लाएसम्म त तै विषय ठिकै छ, तर मान्छे के गर्दैन मञ्चमा पुगेपछि यता फर्किन्छन्, आज यस कार्यक्रममा यता गर्दन यता बनाएर यता फर्केर अनि मञ्चमा पढ्न थाल्छन्, के अरे जनजागृति माध्यमिक विद्यालयको 25औं वार्षिक उत्सव तथा पुरस्कार वितरण समारोह तथा अभिभावक दिवस, त्यो यता फर्किन्छ, त्यो गर्दन यता फर्केर त्यो स्रोत एक त स्वर पनि आउँदैन, श्रोताहरू पनि भाँडिएर खत्तम भइसक्छ। तपाईँलाई त्यो सान कण्ठ पार्न सक्नुहुन्छ, कण्ठ पार्नुहोस्, कण्ठ हुँदैन भनेदेखि के गर्नुहोस् भने नि एउटा पानामा त्यो विद्यालयको नाम कार्यक्रमको नामसम्म यसो लेखेर लानुहोस्, यसो हेरेर पढ्नुहोस्, त्यतिसम्म छुट छ, छैन भने बदमासी के गर्नुहोस् भने आज यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, साथीहरू भन्नुहोस्, तपाईँले त्यो आज यो कार्यक्रम फलानु भनेर भन्यो कि भनेन, तपाईँलाई कसले मुद्दा हाल्दैन है, तपाईँलाई आज यो प्रमुख अतिथि बनाएर ल्याएको फलानु संस्थाद्वारा आयोजित यो कार्यक्रम सबै भनेन भने तपाईँलाई मुद्दा त हाल्दैन नि मान्छेले होइन, किन मुद्दा नपर्ने कुरा, यस कार्यक्रमका सभापति प्रमुख अतिथि भनिदिनुहोस्, ठ्याक्कै खेल खत्तम भयो, त्यति भनेपछि तपाईँ ठक्क विषयमा प्रवेश गर्नुहोस्, अनि त्यो विषयमा त दर्शक टक्क तपाईँले हेर्नुहोस्, दर्शक टक्क हेरेपछि चाहिँ के हुन्छ भने दर्शकले लाई हेरेपछि तपाईँलाई थाहा हुन्छ कुन लेभलका मान्छे छन्, 100 मान्छे छ 60 विद्यार्थी छ भने तपाईँ विद्यार्थीलाई फोकस गर्नुहोस्, 100 मान्छे छ तर विद्यार्थीहरू फाटाफुट 5-10-15-20 छन्, अभिभावक र शिक्षकहरू मात्रै छन् तिनलाई फोकस गर्नुहोस्, अनि तपाईँ तपाईँको भाषणमा मैले मसिना भाइ बहिनीहरू पनि देखेको छु, बाबु नानी हो तिमीहरू यसो गर है छुट्टै सम्बोधन गर्नुहोस्, अनि विद्यार्थी धेरै छ भने अभिभावकहरू पनि हुनुहुन्छ, तपाईँ अभिभावक मित्रहरूलाई मैले भन्न चाहन्छु छुट्टै सम्बोधन गर्नुहोस्, तर बहुलता के छ, मैले अस्ति अघि धादिवेशीको अनुभव सुनाएँ नि, रेडियो र टिभीमा बोल्ने कुरा चाहिँ तपाईँ कस्तो कार्यक्रम गर्दै हुनुहुन्छ, तपाईँ कस्तो खालको श्रोतालाई गर्दै हुनुहुन्छ, तपाईँ कुन कन्टेन्ट दिँदै हुनुहुन्छ, तपाईँ कुन स्टेसनमा हुनुहुन्छ त्यसमा पनि भर पर्छ। म त सरकारी रेडियोमा 28 काम गरेँ, हेर्नुहोस् मैले सधैँ भन्ने गर्छु म एउटा बदमास मान्छे, म मात्रै संसारको रेडियोको सायद यस्तो पात्र होला, रेडियोमा एकदमै चरम राजनीतिक, नेपालको सबभन्दा राजनीतिक कार्यक्रम घटनाहरू विचार भन्छन् नि होइन, बडा त्यो चरम राजनीतिक घटनाहरू विचार कार्यक्रम पनि चलाएको, 7 बिहान 7 बेलुका 7 न्युज मेन न्युज मानिन्छ नि होइन, 7 न्युज पनि पढेको, कला साहित्य है सुरुमा शम्भु सरले भन्दै हुनुहुन्थ्यो मेरो कथा पढेको पढ्दै गर्दाखेरि नभेटेकै बेला मैले हुलाकबाट पठाएको कथा नवरालम सरले पढ्दै गरेको थियो, एउटा साथीले फोन गरेर मलाई भन्यो भनेर भन्नुभएको थियो, हो त्यो सुरसङ्गम भनेर गीति कथा पनि पढेर मधुबन भनेर यङ जेनेरेसनका साहित्यकारहरूसँग काम पनि गरेर 4 धार्मिक कार्यक्रम पनि चलाएँ, सच्चिदानन्द रूपाय विश्वोत्पत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः, धार्मिक कार्यक्रम पनि त्यही मान्छेले गर्ने र मेन न्युज पनि त्यही मान्छेले पढ्ने चाहिँ संसारभर रेडियो स्टेसन हुँदैन, म मात्रै एउटा यस्तो मेरो जिन्दगी पानी जस्तो छ, पानी भएपछि बग्नु पऱ्यो, बगेपछि जहाँ खाली छ त्यहीँ गएर टम्म भरिने क्या, त्यसो भए त्यस कारण त्यो अलग कुरा हो, तर तपाईँले रेडियोमा बोल्ने टेलिभिजनमा बोल्ने कुराको जो कन्टेन्ट हो त्यो चाहिँ समयअनुसार फरक छ, कोभिड सुरु भयो, कोभिड सुरु भएपछि अघिल्लो पटक कोभिड सुरु हुँदाखेरि फर्स्ट फेज सुरु हुँदाखेरि एसइई परीक्षामा सेन्टरमा विद्यार्थी पुगेर पनि अभिभावकहरू पुगेर पनि सेन्टरमा पुगेर सबै थोक गरिसक्दाखेरि त्यहाँ चाहिँ के भयो भने एसइई त रोकियो, रोकेपछि भोलिपल्ट त्यो रोकिएको अघिल्लो दिन बेलुका रोकियो भनेपछि भोलिपल्ट देशका अधिकांश मिडियामा के आयो भने सरकारले गलत गर्यो, सरकारले कि पहिले 5 पहिले भन्नु पर्थ्यो, परीक्षा सेन्टरमा मान्छे पुगिसके, मान्छे कहाँ पुगिसके होइन, मान्छेले दुःख पाइसके, अहिले आएर रोकेर विद्यार्थीले दुःख पाए सारा भयो,
त्यो एङ्गलबाट इन्टरभ्यू गरेँ सबै मान्छेले, तर मैले के इन्टरभ्यू गरेँ थाहा छ? त्यो आफ्नो सोचको कुरा. मैले के इन्टरभ्यू गरेँ भने, कोभिडका कारण, कोभिडको सङ्क्रमण फैलेला भन्ने डरका कारण सरकारले एसई परीक्षा स्थगित गरेको छ. परीक्षा अहिले नभए अर्को पटक दिन पाइएला, पास फेल यो पटक जे होला अर्को पटक फेरि होला, जिन्दगी नै रहेन भने चाहिँ फेरि फर्केर आउँदैन. हो, विद्यार्थीहरू तयारीमा थिए, अभिभावकहरू तयारीमा थिए, सेन्टरमा पनि पुगिसकेका थिए, हलमै जाने बेला भइसकेको थियो, क्वेसन पेपर बाँड्ने बेला भइसकेको थियो होला, यो सब कुरा थियो होला. तर कल्पना गर्नुहोस्, राज्यको आँखामा 2 लाख विद्यार्थीले एसई दिँदा 2 जना विद्यार्थी बिते भने रोग लागेर, आम मान्छेले हेर्ने गणितमा, अङ्कगणितमा 2 लाखमा 2 जना बितेको त होला भन्ने होला, तर त्यो विद्यार्थी बितेकै घरको, कुन जुन घरको विद्यार्थी बित्छ त्यही विद्यार्थी बितेको घरको कल्पना गर्नुहोस्, उसलाई 2 लाखसँग सरकार हुन्न, उसको घरमा 100% मान्छे बितेको अवस्था हुन्छ. यो खतराका बिच एसई परीक्षा स्थगित भएको छ. यतिखेर हामीसँग शिक्षा मन्त्री लाइनमा हुनुहुन्छ, हामी सिधै उहाँसँग संवाद गर्छौँ. र मैले अरूले भने जस्तो, शिक्षा मन्त्रीज्यू, यो 5 दिन पहिला किन गर्नु भएन? तपाईँले 5 दिन पहिला रोक्नु पर्थ्यो नि, परीक्षा केन्द्रमा पैसा रोक्ने, विद्यार्थीलाई अभिभावकलाई दुःख दिने भनेर मैले सुरु गरिनँ. मेरो फर्स्ट क्वेसन के थियो थाहा छ? शिक्षा मन्त्रीज्यू, हिजो साँझ बिहान 6:30 बजे अन्तर्वार्ता थियो, हिजो तपाईँले एसई परीक्षा स्थगित गर्नुभयो. तपाईँले एसई परीक्षा स्थगित गर्नुभन्दा पहिला सङ्क्रमण कसरी फैलिने आकलन गर्नुभएको थियो? सङ्क्रमणको दर कसरी आकलन गर्नुभएको थियो? अनि कस्तो कस्तो समस्या हुन्छ भन्ने कुरा आकलन गरेर तपाईँले यो एसई परीक्षा स्थगित गर्नुभयो. यो स्थगित गर्नु पूर्व तपाईँहरूसँग के कुराको अनुमान थियो, त्यहाँबाट छलफल सुरु गरौँ न भने. उनले भने यो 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 हुन्छ भने, अब मैले सुरुमा जो कुरा उद्घोषण गरेँ गेस्टले भनेको कुरासँग म्याच भयो, त्यही अनुसार इन्टरभ्यू गर्दै गएँ र एउटा पोजिटिभ म्यासेजको कम्तीमा जति मान्छेले सुने, 10,000, 20,000, 30,000, 1,00,000, 2,00,000, 5,00,000 जति मान्छेले सुने होलान् रेड नेपाल, तर ती मान्छेलाई चाहिँ तिनको आक्रोशलाई अलि मत्थर बनाएर, ठिकै हो रोग लगाएर मर्नुभन्दा बरु 6 महिनापछि जात दिउँला भन्ने कुरा त मैले मनमा जगाउन सकिनँ त. अब मेरो मिसन के हो? म चाहिँ कुनै नेता विशेष, पार्टी विशेष, सरकार विशेष, मन्त्री विशेष, सिस्टम विशेषलाई खुइल्याउने गरी मैले गरिनँ कि मैले मेरो नागरिकको जिम्मेवारी पुरा गरेँ र त्यो इस्युलाई मैले के गरेँ, मान्छेहरूको आवेगलाई कम गर्ने गरी र मान्छेहरूलाई एउटा उत्प्रेरणा जगाएर ठिकै हो भनेर मत्थर गर्ने त्यो एङ्गलमा इन्टरभ्यू गरेँ. मान्छेको जति याद गर्नेले याद गरे, याद नगर्नेले गरेनन्. त्यस कारणले रेडियो र टेलिभिजनमा बोल्ने कुरा चाहिँ तपाईँभित्र जे छ बाहिर त्यही आउने हो. गाग्रीमा पानी हाल्नु भएको छ भने पानी नै हाल्ने हो, खनाउन पाइन्छ. गाग्रीमा दुध छ भने दुधै आउने हो. तपाईँले कहिलेकाहीँ गाग्रीमै दुध बोकेर हिँड्यो भने देख्नुभयो होला नि त. दुध छ भने दुध आउने हो, पानी भए पानी आउने हो, मह भए मह आउने हो. कहिलेकाहीँ संसारका साथीहरूलाई गाली गराइदिएको छु, क्या फलानाले यस्तो बोल्यो, ढिस्कानाले यस्तो बोल्यो, अनि म भन्छु भो कसैलाई गाली नगर्नुहोस्, किनभने त्यसको बुद्धिमा, त्यसको चेतनामा, त्यसको हृदयमा जे छ त्यसले त्यही पोख्ने हो. त्यो गाग्री नामको एउटा मान्छे हो, मान्छे नामको एउटा गाग्री हो, जे छ त्यही पोख्यो. कसै कसैको अन्तर्वार्तामा कसैले साह्रै छुत्र बोल्छन् नि, कसैलाई यस्तो धेरै गाली गर्छन् कि आफैले अरूसँग अन्तर्वार्ता लिइरहेको होला नि, यस्तो डर लाग्छ रेडियोमा कि एउटा गेस्टले यस्तो बोलिरहेको हुन्छ, यस्तो चाहिँ नबोल्दै नि हुन्थ्यो भन्यो. त्यसलाई ट्विस्ट गरेर नि कोही अर्को क्वेसन गरेर क्रस गरेर भाग्न खोज्यो, ऊ झम्टी झम्टी त्यही बोलिरहेको छ, क्या उसको गाग्रीमा जे छ त्यही खनाउने हो. त्यस कारणले रेडियो र टेलिभिजनमा बोल्ने कुरा चाहिँ मैले आज अघि नै सुरु भने, हामी मेच्योर मान्छेहरू छौँ अनि कुन अवस्थामा के कुरा बोल्ने भन्ने कुरा हुन्छ. हामीले चाहिँ त्यो मेच्योरिटी पनि सो गर्नु छ. हाम्रो हामीले बोलेको कुराले त्यो मासलाई काम गरे गरेन, त्यो दर्शकलाई काम गरे गरेन, देशलाई काम गरे गरेन, समाजलाई काम गरे गरेन. आज तपाईँहरूले यति प्रेमपूर्वक शम्भुसाले त्यस्तो राम्रो ओपनिङ गरिदिनु भयो, प्रेमपूर्वक हामी छलफल गरिरहेछौँ नि. म सधैँ भन्छु क्या, यो नवरा लम्साल हुनमा ममाथि धेरैको लगानी होला नि त. मसँगै कलेज पढेका साथीहरू, मसँग स्कुल पढेका साथीहरू होलान्, मेरा सँगैका साथीहरू होलान्, को कहाँ होलान्, को कहाँ होलान्, को कसले के पेसा गरिरह होलान्, को कहाँ होलान्, तर आज मैले, म संयोगले रेडियोमा छु, तर मैले बोल्ने मेरो कन्टेन्ट ती साथीलाई काम लाग्ने छ कि छैन भन्ने कुरा, मञ्चमा गएर बोल्दा पनि त्यही हो, रेडियोमा बोल्दा पनि त्यही हो, र टेलिभिजनमा बोल्दा पनि त्यही हो. त्यो हुनु चाहिँ जरुरी छ र विषय र सन्दर्भलाई जोडेर त्यसरी कन्टेन्टमा जानुपर्छ भन्ने लाग्छ. र मूल कुरा चाहिँ विषयसँग जोडिएर, अहिलेसम्म सरले भाषाको कुरा गर्नुभएको थियो, त्यो भाषा भन्ने कुरा पनि कस्तो भने, बोल्ने कुरा चाहिँ छ नि, लेख्ने बेलामा जे लेखे पनि, जति क्लिष्ट लेखे पनि हुन्छ, बरु
संयुक्त वाक्यहरू बनाए नि हुन्छ, जति गरे नि हुन्छ, रेडियो टेलिभिजनमा बोल्दा अथवा मञ्चमा भाषणै गर्दा नि छोटा वाक्यहरू, सरल वाक्यहरू, प्रचलित शब्दहरूमा कन्टेन्ट विषयवस्तुमा मात्रै केन्द्रित भएर, विषयवस्तुलाई मात्रै फोकस गरेर बोल्यौँ भने चाहिँ बेटर हुन्छ। तर मासको सेन्टिमेन्टलाई बुझेर ट्याकल गर्नुपर्छ, तर आफ्नो कुरा चाहिँ भन्नै पर्छ। तपाईँ वक्ता भनेको र रेडियो र टेलिभिजनमा बोल्ने मान्छे भनेको, वक्ता भनेको, लेखक भनेको चाहिँ के भने, मान्छे के भन्छन्, पाठकले जस्तो रुचाउँछ लेखकले त्यस्तै लेख्नुपर्छ भन्छन्, अनि दर्शक श्रोताले कस्तो खोज्छ त्यस्तै दिनुपर्छ भन्छन्। क्या खोइ किन हो, किन 28 वर्ष रेडियोमा बोलेँ, 20 वर्ष बिबिसी नेपाली सेवामा काम गरेँ, होइन रेडियोमा बोलेँ 28 वर्ष भयो, होइन अहिलेसम्म छ देखाउनु भएको जस्तो 8 वटा भयो पुस्तक, होइन 3 महाकाव्य भयो, जानी नजानी, यस्तो व्यस्त दुनियाँका बिच 450 पेज 380 पेजका महाकाव्य छन्, त गोर्खापत्रै सारे पनि 450 पेज लेखन त गाह्रै हुन्छ होला नि, होइन। तर मलाई के लाग्छ भने नि, म कति सक्दिनँ कि रेडियोमा बोल्ने कुरा, टेलिभिजनमा बोल्ने कुरा र पत्र पत्रिकामा आर्टिकल लेख्ने, किताब लेख्ने कुरा नि, मेरो पाठकले के चाहन्छ, मेरा दर्शक श्रोताले के चाहन्छ भनेको दिन म विनम्रताका साथ हात जोडेर भन्छु, त्यो दिन लेखक पनि सकिन्छ, पत्रकार पनि सकिन्छ। क्या जसरी डाक्टरले बिरामीलाई यो खायो भने बाँच्छौ, यो नखाए मर्छौ भनेर फिक्स कुरा मात्रै खान भन्छ नि, हामी सञ्चारकर्मी र साहित्यकारले पनि समाजलाई चाहिने चिज दिने हो, बरु दिँदाखेरि भाषा तिनको अनुकूल बनाउने कुरा म मान्छु। यङहरूलाई कन्टेन्ट कस्तो दिने हो भन्ने कुरामा यङहरूकै आजकल भरि फ्रेगमेन्ट भाषा भन्छ नि, टुक्रे भाषा, क्या होइन, ब्रेकिङ सेन्टेन्स भनौँ न, फ्रेगमेन्ट बरु भाषामा अलग बनाउन सकिन्छ, प्रस्तुतिमा अलग बनाउन सकिन्छ, त्यो सूचनालाई नै मनोरञ्जनको माध्यम बनाउन सकिन्छ, त्यो लेखकीय टेक्निक चाहिँ प्रयोग गर्न सकिन्छ। तर मूल कथ्यमा चाहिँ, मूल विषयवस्तु चाहिँ, तपाईँले एकदमै अश्लील किताब लेख्नुभयो, उत्तेजित लेख्नुभयो, यस्तो किताब लेख्नुभयो कि तपाईँको किताब पढेर उत्तेजित भएर एउटा टिनेजर भाइले छिमेकीलाई बलात्कार गरेर जिम्मा कसको, एकदमै उत्तेजित भएर त्यो भाइ चोर नै पर्ने त भनेर पल्लो घरमा चोर्न गयो भने जिम्मा कसको, काट्नु पर्ने रहेछ भनेर अस्ति एउटा भाइले कविता लेखेर मलाई करेक्सन गरिदिनु भनेर फेसबुकमा हाल्नु भएको थियो, मैले त्यो कविता प्रेमपूर्वक पढ्न पनि सकिनँ, कवितामा 40 वटा जति लाइन छ, प्रत्येक लाइनमा 40 थरी मान्छेलाई, फलानुलाई काट्न चाहन्छु, फलानुलाई सिद्ध्याउन चाहन्छु, फलानुको रगत बगाउन चाहन्छु भन्ने थियो क्या 40 लाइन। त्यसपछि मैले उहाँको त्यो फेसबुकमा मैले इन्टरनेट पछि उहाँले 25 वटा जति म्यासेज लेखिसक्नु भएको छ, तर मैले दोहोऱ्याएर उहाँलाई जवाफै लेखिनँ। अब त्यो जवाफ दिएर फेसबुकमा 2 लाइन लेखेर उहाँलाई मैले कन्भिन्स गर्न सकिनँ, काट्ने भन्दा बाहेक उहाँको कवितामा अर्को छँदै छैन, भनेपछि त्यसबाट उत्तेजित भएर एउटा कसैलाई काट्यो भने के गर्नुहुन्छ। मैले यो एउटा सम्भावना कुरा के गरेँ भने, मान्छेहरूलाई समाजमा सही म्यासेज दिने म्यासेन्जर चाहिँ त्यो वक्ता हो, त्यो रेडियोकर्मी हो, त्यो टेलिभिजन हो, त्यो साहित्यकार हो, र हामीले चाहिँ सम्हालिनु र समाजलाई काम लाग्ने कुरा दिनु छ। अब पाठकीय बनाउने भने चाहिँ भाषामा हो, तपाईँ कुन चाहिँ भाषा प्रयोग गर्दा, कुन शैली प्रयोग गर्दाखेरि चाहिँ पढ्नलाई लायक बनाउनुहुन्छ, तपाईँमा हामीमा भर पर्ने कुरा हो। तर कन्टेन्टमा, विषयवस्तुमा चाहिँ हृदयमा देश नराखी, म सधैँ भन्छु क्या, पहिलो माटो दोस्रो आमा, संस्कृतिको काख तेस्रो, चौथो म हुँ, पाँचौँ मेरो जिन्दगीको परिदेश हो। म प्रश्न छु, मैले धरामा लेखेको पङ्क्ति हो यो, पहिलो माटो, माटोलाई माया गर्ने हो, माटोलाई घात भएको दिन आमा भन्न सकिन्न, त आमा रोज्छस् कि नेपाल रोज्छस् भन्यो भने म नेपालै रोज्छु, त्यसपछि दोस्रो आमा, म आमालाई रोज्छु, अनि तेस्रो संस्कृति, अनि त संस्कृति रोज्छस् कि आमा रोज्छस् भन्यो भने चाहिँ आमा रोज्छु, संस्कृति बरु छोडिदिन्छु, अनि चौथो म, त तेस्रो संस्कृति रोज्छस् कि आफूलाई रोज्छस् भन्यो भने म संस्कृतिलाई रोज्छु, आफू छोडिदिन्छु, चौथो चाहिँ म आफू हुँ, म आफूलाई रोज्छस् कि साथीभाइ रोज्छस् भन्यो भने, आज यसरी तपाईँहरूसँग अनलाइनमा हुँदाखेरि यहाँ बम पड्किने, मर्ने, पुरा खत्तम हुने भन्ने भए म यहाँ आउँथेँ र आउँदैन थिएँ नि त, होइन। भनेपछि पहिला पनि मेरो हकमा भन्नुहुन्छ नि, पहिलो माटो हो, दोस्रो आमा हो, तेस्रो संस्कृति हो, चौथो म हो, पाँचौँ जिन्दगी हाम्रो परिवेश, साथीभाइ हो, यो एङ्गल भने जस्तो त्यो ढङ्गले बोल्यौँ भने चाहिँ हामी मेच्योर वक्ता बन्छौँ,